4 नम्बर वडाध्यक्ष वडा नम्बर 3 5 नम्बर क्रम संख्या 5 नम्बर धनबहादुर राई वडाध्यक्ष वडा नम्बर 4 6 नम्बर मनप्रसाद लिम्बू वडाध्यक्ष वडा नम्बर 5 7 नम्बर भूपेन्द्र भट्टराई वडाध्यक्ष 6 नम्बर 8 नम्बर जीवन सुवेदी वडाध्यक्ष वडा नम्बर 7 नम्बर धनबहादुर राई वडाध्यक्ष वडा नम्बर 8 नम्बर रुपेश आचार्य वडा नम्बर 9 नम्बर 11 नम्बर विशेष विवेक राई वडाध्यक्ष 10 नम्बर 12 नम्बर लोकेन्द्र फागु वडाध्यक्ष 11 नम्बर 13 नम्बर टङ्कबहादुर राई वडाध्यक्ष 12 नम्बर 14 नेत्र प्रसाद काप्ले वडाध्यक्ष 13 नम्बर 15 कृष्ण प्रसाद भट्टराई वडाध्यक्ष 14 नम्बर 16 नरेश कुमार इमारम वडाध्यक्ष 15 नम्बर 17 मुरारी भट्टराई वडाध्यक्ष 16 नम्बर 18 सूर्यबहादुर भट्टराई मनोज वडाध्यक्ष तथा प्रवक्ता धरानको महानगरपालिका वडा नम्बर 17 19 नम्बर नरेन्द्र कुमार राई प्रवीण वडाध्यक्ष 18 नम्बर 20 पूर्ण प्रसाद लिम्बू वडाध्यक्ष 19 नम्बर 21 पदम प्रसाद लिम्बू वडाध्यक्ष 20 नम्बर 22 रविन गुरुङ कार्यपालिका सदस्य 23 अनुप देवान कार्यपालिका सदस्य 24 सावित्रा परिवार कार्यपालिका सदस्य 25 सृजना नेपाल कार्यपालिका सदस्य 26 दिनेश विश्वकर्मा कार्यपालिका सदस्य 27 विकास भाटी कार्यपालिका सदस्य 28 विनिता बज्राचार्य कार्यपालिका सदस्य। अब देविकाजी चाहिँ बिदामा हुनुहुन्छ, उहाँको चाहिँ हाजिरा होइन, त्यसले गर्दाखेरि यो बेहोरा नगर प्रमुखमा हस्तान्तरण गर्न म लागिरहेको छु र नगर समितिले यो दिँदा समेत म आग्रह गर्छु म सम्पूर्णलाई धन्यवाद छ के अरे पत्र प्राप्त भयो। अब अलिकति के अरे यो एक खालको पत्र पनि हो प्रश्न पनि हो मेरो लागि है। अब हामीले सिलिङ बनाउनु पर्ने, सिलिङ बनाएर वडामा पठाउनु पर्ने, अनि त्यो सहित आएर चाहिँ होइन नगरसभा उद्घाटन गर्नुपर्ने भन्ने 10 गतेको हाम्रो थियो, तर गर्न सकिएन है। त्यो गर्न सकिएन। त्यसमा अब म डिटेलमा पनि जाँदिनँ है, डिटेलमा पनि जाँदिनँ त्यो कसको कारणले किन भन्ने बारेमा होइन, त्यो समय आउँदाखेरि भनिन्छ। सिलिङ बन्न सकेन हाम्रो आन्तरिक असहमतिहरूको कारणले कुरा असहमति चाहिँ विभिन्न खालको समस्याहरू जुन देखा पऱ्यो। अहिले मैले त्यसलाई फेरि पुनः के अरे यहाँनिर भनिरहन चाहिनँ, हामीलाई थाहा छँदैछ, मनमनमा राख्नु थियो है। र त्यसले गर्दाखेरि अब सिलिङ बन्न सकेन। अब सिलिङ नबनाइकन नगरसभा उद्घाटन नगरौँ भन्ने यदि लाग्छ भने त्यो अब यहाँले लेखेर दिइसक्नुभयो लाग्छ भन्ने कुरै भएन है। लेख्नु भनेको चाहिँ सोच्नुभन्दा धेरै, सोच्नु र बोल्नुभन्दा धेरै कन्फर्म कुरा हो लेखेको कुरा चाहिँ। त्यसले गर्दाखेरि लेखेर दिइसकेपछि अब विषय सकिनै गयो। अब ठिक छ सिलिङ बनाऊ होइन। अब नगरसभा उद्घाटन चाहिँ हामीले 10 गतेभित्र गर्नुपर्ने भन्ने छ। अब त्यो पनि भनेपछि यो अनुसार नहुने भयो नि त, त्यही देखियो। त्यसको उत्तरै यहाँ आइपुग्यो। मेरो चाहिँ काम हो मैले चाहिँ नि बोलाउने, बैठकहरू मैले बोलाइराखेको हुन्छ, त्यसमा हाम्रो सहमति जुट्दैन होइन। अब के अरे एजेन्डाभन्दा बाहिर गएर कुरा गर्छौँ के गर्छौँ त्यो हाम्रो पहिलेदेखि बानी छ। र पोहोर चाहिँ हामीले मैले बुझ्दाखेरि उद्घाटन गऱ्यौँ अनि असार 20 गते कि कहिलेको सिलिङ पास गरेको जस्तो मलाई लाग्छ। 21 गते होइन, असार 21 गते पोहोर सिलिङ पास गरेको थियो। अब यसपालि चाहिँ उद्घाटन नै नहुने भयो नगरसभा, त्यसो भयो ठिक छ। र आजको एजेन्डामा चाहिँ हाम्रो यही अब नगरसभा के अरे को मिति तय गर्ने के अरे उद्घाटन गर्ने 10 गते भन्ने थियो। अब भोलि नै 9 गते हो, भोलि नै सिलिङ बनाएर पास गर्ने कुरो पनि भएन होला होइन, पर्याप्त छैन। म सिलिङ समितिको बैठक बोलाउने छु, त्यस पछाडि गरेर गरौँ। अब यसपालि तपाईँको चाहिँ नगरसभाको उद्घाटन नहुने देखियो भनेपछि 10 गते नीति तथा कार्यक्रम चाहिँ म यहाँहरूलाई दिन्छु। त्यहाँ तपाईँको के अरे सल्लाहहरू पनि लिएर
होइन। त्यसमा हामीले गरेकै चुक लागेर ताली बजाउनुपर्छ भन्ने छैन। पोहोर पनि हामी त्यो गरेका थियौँ। त्यो एउटा ड्राफ्ट छ, पोहोरकै छ। त्यसमा अब यहाँको यसपालि के छ कसो छ तपाईँहरूले एटेन्ड गरेर रातो मसीले लेखेर ल्याउनु भयो भने त्यहाँबाट केही प्रगति हुन्छ कि त्यति चाहिँ गरौँ होला होइन। यो त उमेरजी आजको कार्यपालिका बैठक स्थगित भयो हो। सरकारको तर्फबाट यस्तो हुन्छ, बजेट निर्माण गर्ने विभिन्न प्रक्रियाहरू हुन्छन्। त्यो प्रक्रियाहरू पार गरेर बजेट निर्माण गर्ने हुन्छ। हेर्नुहोस्, हामी सर्वप्रथम त हामी पौष मसान्तभित्रबाट पौषदेखि हामी बजेट निर्माणको प्रक्रियाहरू हामी प्रारम्भ गर्छौँ। अब पौष पछाडि हामी निरन्तर बजेटका विभिन्न चरणका छलफलहरू सुरुवात गर्छौँ। सुरुमा पौषतिर हामी चाहिँ नि तल सङ्घ र बजेटबाट आएका सीमाहरू अनि तलका कुराहरूलाई हामीले जोडेर हामी एउटा चाहिँ नि 3 वर्षको चाहिँ नि एउटा बजेट प्रक्षेपण हामीले सङ्घ र प्रदेशलाई पठाउनु पर्ने हुन्छ। त्यस पछाडि राजस्व परामर्श समितिको बैठक बस्छ। राजस्व परामर्श समितिको बैठक बसेर बजेटको चाहिँ नि स्रोत होइन अनुमान समितिको चाहिँ नि बैठक बसेर चाहिँ स्रोतहरू निर्धारण गर्ने, यति आय गरेर यति व्यय गर्न सकिन्छ भनेर एउटा चाहिँ नि हामीले चाहिँ नि प्रतिवेदन तयार गर्नुपर्छ। त्यो प्रतिवेदन चाहिँ नि वैशाखभित्रमा हामीले बुझाउनुपर्छ। अनि त्यो प्रतिवेदन बुझिसकेपछि बजेट सीमा निर्धारण समितिले त्यो प्रतिवेदनको आधारबाट बजेट सीमा निर्धारण गरेर चाहिँ नि वडाहरूमा, विषयगत समितिहरूमा, महाशाखाहरूमा अङ्क तोकेर सीमा तोकेर यतिको बजेट सीमाभित्र तपाईँले बजेट बनाएर आउनुपर्छ भनेर उहाँलाई पठाउनुपर्छ। अनि त्यो कुरो चाहिँ बजेट तर्जुमा समितिले त्यो सीमा निर्धारण समितिले तोकेको सीमाभित्र छलफल गराउने, बजेट किताबहरू तयार गर्ने कामहरू गर्छ र त्यो नगर कार्यपालिकाको बैठकबाट अनुमोदन गराएर नगरसभामा लगेर अनि चाहिँ त्यसलाई पारित गर्नुपर्ने व्यवस्था हुन्छ। अहिले भएको के मात्र छ भन्दाखेरि राजस्व परामर्श समितिले 1,60 करोड जतिको बजेट अनुमान होइन एउटा चाहिँ हामीले चाहिँ प्रतिवेदन हामीले चाहिँ सीमा निर्धारण समितिका अध्यक्ष नगर प्रमुखज्यूलाई हामीले चाहिँ नि बुझाएका छौँ र त्यो बुझाएको सीमा के अरे त्यो स्रोत के अरे राजस्व परामर्श समितिको प्रतिवेदनको आधारबाट जुन किसिमको बैठक बसेर सीमा निर्धारणको चाहिँ प्रक्रिया पुरा गराउनु पर्ने थियो, त्यो प्रक्रिया पुरा नगरी डाइरेक्ट अब नगरसभा भइसकेपछि त कम्तीमा आधारभूत रूपमा चाहिँ नि नगरसभाले अनुमोदन गर्ने बजेटका प्रारम्भिक चरण त छलफल हुनुपर्छ। त्यो छलफल नभइसकेपछि अब त्यो नगरसभाको बहस गर्नु अब त्यति ठिक नहोला भनेर हामी सबै नगर कार्यपालिकाका सदस्यहरू, विशेष गरेर एकजना नगर कार्यपालिकाका सदस्य बिदामा हुनुहुन्छ र बाँकी सबै 28 जना नगर कार्यपालिकाका सदस्यज्यूले हामीले नगर प्रमुखज्यूलाई जिम्मेदार भएर यसलाई जोड्दै नगरको बजेट निर्माण गर्नको निम्ति हामीले यो कुरा राखेका छौँ। मैले यति भने यो कहिले हुन्छ भन्दा पनि मुख्य जिम्मेदारी नगर प्रमुखज्यूको हो। नगर प्रमुखज्यूले नै स्टेप लिनुपर्छ, लिने होला। अब हामीले भन्ने कुरा भएन। हामीले आग्रह गरेका छौँ नगर कार्यपालिकाको यो सभा सम्बन्धी बैठक बस्नु पूर्व बजेटका आधारभूत तयारीहरू, बजेट निर्माणका आधारभूत तयारीहरू पुरा गरेपछि मात्रै यो बैठक राखियोस् भनेर हामीले हाम्रो कुरा जारी गरेका छौँ। 10 गतेभित्र गर्नुपर्ने हो। 10 गतेभित्र गरिसक्नुपर्ने हो। तर सभाको कुरा नि त सभाभन्दा अगाडिको सीमा निर्धारण समितिले जुन सीमाभित्र आफ्नो चाहिँ नि कार्यभार पुरा गर्नुपर्ने हो, त्यो कार्यभार पुरा गरेर तर्जुमा समिति हुँदै वडामा चाहिँ सीमाहरू पुग्नुपर्ने हो। त्यो नपुगेको कारणले गर्दाखेरि त्यो 2टा चरण त सिँगै बाँकी नै छ नि। अन्त 2टा चरण प्रारम्भ मात्र भएको छ। हामीले पेशेको राजस्व परामर्श समितिले पेशेको 1,60 करोड वरिपरिको बजेट बनाउन सकिन्छ भनेर प्रतिवेदन हामीले दिएका छौँ। त्योभन्दा पछाडि बाँकी केही छलफल नभएपछि त त्यो त केही नै अब प्रारम्भ मात्र भएको छ। प्रारम्भ पनि भएको छैन भन्नुपर्छ। के भन्नु त्यो भरे बजेट सीमा निर्धारण समितिले 1,60 करोडलाई बढाउन पनि सक्छ, घटाउन पनि सक्छ। त्यसले गर्दाखेरि अहिले त्यो प्रक्रिया कम्तीमा प्रक्रिया त पुरा गर्नुपर्छ हामीले।
होइन ऐन कानुनमा भएको व्यवस्थाहरू त पालना गरेर जानुपर्छ। सधैँ दाम्रा छुटाएर त हुँदैन नि। हामी सबै जिम्मेदार हुनु पऱ्यो होइन। अरूलाई कानुन पालना गराउनेहरूले हामीले पनि कानुन त पालना गर्नुपर्छ होला नि त। त्यसले गर्दाखेरि यो सबै कुरा नगर प्रमुखजीको हातमा छ। उहाँले त्यो प्रक्रिया पुरा गरेर नगर कार्यपालिका सम्पूर्ण सदस्यहरूलाई कन्भिन्स गरेर सबै कार्यपालिका सदस्यहरूको भूमिका उत्तिकै छ भनेर त्यो भूमिकालाई जोडेर नगरसभामा पेश हुने बजेट निर्माण गर्ने प्रक्रिया उहाँले प्रारम्भ गराउनेछ।